Good evening, everyone. Let's wait for few time. केही बेर कुरौँ हामी साथीहरूलाई. Okay, I will rename myself. I am URP. एकछिन कुरौँ 2-3 मिनेट अनि सुरु गरौँला आजलाई. को आयो? अरु कोही आए जस्तो छैन. सुरु गरौँ. धेरै कुरेर बस्न पनि सकिँदैन. What is harmonized code system? How are these determined in Nepal? What are the general principles, rules for interpretation of harmonized code system? भन्ने यो 2013 डिसेम्बरमा आएको 12 मार्क्सको क्वेसन हो टोटल. यो विषयमा हामीहरूले राम्ररी नै चर्चा गरिसकेका छौँ. तपाईहरुलाई कतिको याद छ? जस्तो कि हामीहरूले कस्टम्सको क्लासमा कस्टम्स एन्ड एक्साइज, ओके, सुरुको क्लासमा हामीहरूले कुरा गरेका थियौँ हार्मोनाइज्ड कोड सिस्टमको बारेमा. हेलो, कोही बोल्दै हो? What is this? Stop share. कसैलाई केही क्वेसन छैन नि हैन? ओके, उर्मिला जी आइपुग्नु भएछ. केही छ क्वेसन भने सोधौँ है. ओके, हार्मोनाइज्ड कोड सिस्टम भनेको चाहिँ के हो भन्दा it is a system of tariff nomenclature. Harmonized code system is a system of tariff nomenclature.
भनेपछि ट्यारिफलाई कसरी लगाउने भन्ने विषयमा हिसाब गर्ने सिस्टम हो। सरी, इट इज डेभलप्ड बाई इन्टरनेसनल कस्टम्स अर्गनाइजेसन। 6 डिजिट कोड हो सुरुमा र त्यसपछि अर्को 4 वटासम्म थप्न पाइन्छ भन्ने खालको कुरा छ हार्मोनाइज्ड कोड सिस्टमको बारेमा। र तपाईहरुले यो पढ्नु भएकै होला भन्ने मलाई लाग्छ है। ओके, हार्मोनाइज्ड कोड सिस्टम कहाँ उड्यो? मैले तपाईहरुलाई यहाँ एन्सर कपी गरिरहेको थिएँ। राइट सर्ट नोट्सन आयो भने अब जति आउँछ त्यति लेख्ने हो। यो सबै कुरा लेखिरहन पनि जरुरी भएन। प्रेजेन्टेसन नम्बर 1 मा जे छ त्यो तपाईहरुले लेख्नु होला, त्यति भएपछि भइहाल्छ। प्रेजेन्टेसन नम्बर 1 है कस्टम्सको त्यो मेमोराइज गर्नु होला। त्यति भइसकेपछि त्यहाँ भएका कुराहरु लेखिसकेपछि मोरलेस 5 मार्क्स आउँछ। त्यसपछि अर्को चाहिँ व्हाट आर द जनरल रुल्स अर प्रिन्सिपल्स फर द इन्टरप्रिटेसन अफ हार्मोनाइज्ड कोड्स भन्ने छ। जनरल रुल्स फर इन्टरप्रिटेसन भन्ने छ प्रोभिजन हैन, GNI GRI जनरल रुल्स फर इन्टरप्रिटेसन GRI। र यसमा 6 वटा जनरल रुल्स छ, तपाईहरुलाई थाहा छ। देयर आर 6 जनरल रुल्स र यो विषयमा हामीले डिस्कसन गरिसकेका छौं। तपाईहरुले त्यो एन्सर लेख्नु होला। अर्को क्वेशन छ एक्सप्लेन वेदर कस्टम्स ड्युटी इज चार्ज इन अन गुड्स लेफ्ट इन कस्टम्स अफिस भन्ने क्वेशन छ। यसको एन्सर सेक्सन 7 को सबसेक्सन 1 र 2 अनुसार दिन सक्छौं हामीले। यदि कसैले एज पर सेक्सन 7 1 and 2 अफ कस्टम्स एक्ट 2064 where an importer makes an application specifying that she or he will not release imported goods and leave such goods with the customs office. The goods will belong to government of Nepal. Where an importer makes an application specifying that not release the imported goods, leaving such goods with the customs office. Denounce. Let me check the synonym by condemn. Renounce. Reject claim. Okay, renouncing the ownership of the goods over government of Nepal. No duties shall be charged on such goods. अब यस्तो गुड्स चाहिँ नेपाल सरकारले आफूले प्रयोग गर्न नि पाउँछ वा कस्टम्स एक्टमा स्पेसिफाई गरेको प्रोभिजन अनुसार त्यसलाई अक्सन गरेर बेच्न पनि पाउँछ। त्यो युजेबल फर्ममा छैन, बेच्न पनि सकिएन र रिमुभ गर्नुपर्ने भयो भने रिमुभ गर्न लाग्ने कस्ट चाहिँ इम्पोर्टरले तिर्छ। अर्को क्वेशन छ 4-5 पटक आएको क्वेशन छ यो। इज कस्टम्स ड्युटी लेभिड अन रिइम्पोर्ट अफ गुड्स वान्स एक्सपोर्टेड भन्ने छ। यो सबैमा छ यो क्वेशन है। यो यसमा मात्रै छैन, यो भ्याटमा पनि छ, एक्साइजमा पनि छ। भ्याटमा भ्याट डिपोजिट राखेर ल्याउन पाइन्छ, एक्साइजमा डिपोजिट राखेर ल्याउन पाइन्छ। Re-import of exported goods are treated as fresh import and re-export of imported goods are treated as fresh export. If any person re-imports any good
which have been manufactured or finished in Nepal and exported. Such goods shall be subject to such duty as is chargeable on importation of the goods or similar kind or to the similar value which have been manufactured or finished in a foreign country, where the raw materials and auxiliary raw materials of the goods returned back pursuant to subsection 1 were imported without paying duty. The duty chargeable on the quantity of the raw materials or subsidiary raw materials. Sorry, your subsidiary raw materials auxiliary raw materials बनाउँछु. Auxiliary raw materials used in such goods shall also be recovered. Import duty on re-import of exported goods are exempted on any of the following conditions. Having been exported through parcel by post but could not be delivered to the concerned person and thus returned back, having been returned because the concerned person has refused to take delivery after clearance made by the customs office or after having arrived abroad, or having been returned because of being unable to meet standard quality due to accident or natural calamity. यो तीनटा कन्डिसनमा चाहिँ एक्जम्पसन हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो. यो तीनटा कन्डिसनमा हुन्छ. रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स को VAT मा 90 दिन भित्र फिर्ता गयो भने भ्याट नलाग्ने के छ यसमा पनि त्यस्तै हो. डज फाइनान्स एक्ट 2077 provide and rebate and customs duty for goods produced in and imported from India, goods produced in People's Republic of China, produced in SAARC country भनेर भनेको छ. यो फाइनान्स एक्ट 2077 2078 जताततै छ. इन केस अफ गुड इम्पोर्ट अफ गुड्स म्यानुफ्याक्चर्ड इन इन्डिया थ्रु LC, एक्सेप्ट LC मात्र लेखेर नि भएन, अब यो फेरि बुझ्नु पनि पर्यो. लेटर अफ क्रेडिट except for specified rates, the rebate on custom duty shall be as specific rate. जस्तो ad valorem rate हो भने चाहिँ specific rate हो भने हैन, ad valorem rate हो भने चाहिँ rate from customs duty 5% देखि 30% सम्म लाग्छ भने 5% rebate हुन्छ र custom duty 30% देखि माथि लाग्छ भने rebate of 3% on rate लाग्छ. 5% of rate है, rate मा rebate हो यो. People's Republic of China को केसमा सेक्सन 4 अफ शेड्युल 1 अफ फाइनान्स एक्ट 2077 मा छ. यो पनि ठ्याक्कै त्यही हो. इम्पोर्ट अफ SAARC country को केसमा नट एप्लिकेबल इन रेस्पेक्ट अफ गुड्स एज स्पेसिफाइड इन सेक्सन 19 and 20 अफ शेड्युल 1 अफ फाइनान्स एक्ट 2077. इन अल अदर केसेस कस्टम ड्युटीज shall be रेट shall be determined as follows. कस्टम्स रेट 5, 10, 15, 80 यसको केसमा यो रेट लाग्छ भनेर भनेको छ. However, if the rate is below the applicable rate, the rate specified of finance act is applicable. भनेपछि यो चाहिँ फाइनान्स एक्ट सँग क्वेशन सोधेको भयो. तपाईले फाइनान्स एक्ट को प्रोभिजन याद गरिसकेपछि यो कुरा भइहाल्छ. अर्को छ व्हाट इज द लिमिट फर गुड्स मेसिनरी स्पेयर पार्ट्स टु बी ब्रोट ब्याक व्हिच आर सेन्ट टु फरेन कन्ट्री फर रिपेयर भन्ने छ. यो रुल 6 को क्वेशन आयो, रुल 7 को क्वेशन आयो. टाइम लिमिट इज 7 months in normal scenario. However, if 3 months period is not 3 months period चाहिँ टाइम लिमिट हो. 3 महिना भएन भने चाहिँ कस्टम अफिसरले एप्लिकेसन लिएर अर्को 3 महिना थप्न पाउँछ. त्यो भन्दा बढी टाइम थप्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा कस्टम्स अफिसरको सिफारिसमा डाइरेक्टर जेनरलले जति पनि टाइम थप्न सक्छ. यहाँ हामीले पहिला पनि डिस्कसन गरेका छौं. नेपाल रेड क्रस सोसाइटी इम्पोर्ट्स प्लास्टिक ब्याग, यसमा कस्टम्स एक्सेप्सन होला. एकचोटी हेर्नुपर्छ यसमा कस्टम्स ड्युटी कति लाग्छ भन्ने कुरा चाहिँ. तपाईहरुले हेर्न पनि सक्नुहुन्छ यसमा. नेपाल रेड क्रस सोसाइटीले प्लास्टिक ब्याग लिएर आयो, कस्टम्स ड्युटी कति लाग्छ भनेर सोधेको छ. यो हेर्नै पर्छ मैले पनि हैन. Okay. And Messrs Tempo, a registered party under VAT, is producer of generators. It imports generating parts for rupees determined custom duty भनेको छ. यो पनि फेरि अर्को कस्टम्स ड्युटीको क्याल्कुलेसनको क्वेशन आयो. म चाहिँ यस्तो क्वेशन आयो भने तपाईहरुलाई के भन्छु भन्दा जस्ट लिभ दिस क्वेशन्स, डोन्ट राइट द आन्सर.
मलाई अल्छी भन्नुस् कि जेसुकै भन्नुस्, यसले जति एनर्जी खान्छ त्यो एनर्जी चाहिँ वाहियात हो। कतिवटाको रेट घोकेर साध्य लाग्छ कि। यो क्वेसन सोध्ने मान्छे बेवकुफ हो भन्छु म चाहिँ हैन। Explain what are the facilities provided if goods to be imported, exported and imported by industry situated in special economic zone according to Customs Act भनेर भनेको छ। यो चाहिँ मैले हेरे थिएँ, सेक्सन 16 मा छ जस्तो लाग्छ। जस्तो कि यसमा दुईटा कुरा छ, एउटा कस्टम्स एक्टको सेक्सन 16 या 17 ले सेक्सन रेगुलेसनमा छ, रेगुलेसन 17 ले दिन्छ भने अर्को चाहिँ ओके कस्टम्स एक्टमै पनि छ, अर्को चाहिँ स्पेशल इकोनोमिक जोन सम्बन्धी एक्टले पनि दिन्छ। भनिसकेपछि यो यसमा चाहिँ फेसिलिटी के छ भन्दा कस्टम्स ड्युटी नतिरिकन सामान ल्याउन पाउने फेसिलिटी छ। यो फर्दर डिस्कसन गरौँला यसलाई, मैले अहिलेलाई छोडिदिएँ यो। स्टेट वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रु अर फल्स भनेर भनेको छ। यो अब क्वेसन सोधिसकेपछि नलेख्ने कुरा चाहिँ भएन। मोस्ट फेभर्ड नेसन क्लज राख्नै पाइँदैन। All the goods imported from India other than machinery and raw materials for industry are exempt from good as per trade treaty with India. अब these are the provisions। अब यसमा चाहिँ म दिमाग लाउन भन्दा छु मैले। अर्को ब्यागेज एन्ड लगेज अर्डर छ, यो तपाईहरुलाई भोलि डिस्कसन गरौँला। म आज चाहिँ यहाँ जे एन्सर छ त्यसको सर भनिदिन्छु। एक्सप्लेन द डिटेल्स एन्ड अट्याचमेन्ट भनेको छ। डिटेल्स र अट्याचमेन्टमा के छ भन्दा following documents should be attached with declaration form in case of export of goods, invoice, packing list, certificate of origin, banking documents which are required. Also, if the farmer industry is exporting for the first time, such farmer industry shall submit certified documents related to their registration and PAN भन्ने कुरा छ। यो क्वेसन भनेको चाहिँ डिक्लेरेसन फर्ममा के आउनुपर्छ भनेर क्वेसन सोधेको छ। अर्को इन्डियाबाट सामान इम्पोर्ट गर्दाखेरि what are the documents to be submitted in customs while goods are to be imported from India against the payment of convertible foreign currency भनेर भनेको छ। त्यो बेलामा यो 12 13 वटा यो 14 वटा यो सामानहरु डिक्लेरेसन फर्म भनेको तपाईहरुलाई थाहा छ। प्रज्ञापन पत्र, एलसीटीटी वा ड्राफ्ट के हो त्यो लगेर पनि सबमिट गर्नु पर्यो। इन्स्योरेन्सको डकुमेन्ट, प्याकिङ लिस्ट, बिल अफ एक्सचेन्ज, बिल अफ एक्सपोर्ट, certificate of VAT registration, certificate of registration of farmer company, certificate of industry registration in case of industry, in case of requirement of permission of certain institution permission, TA and COP for the import of vehicle, विभिन्न फर्म नम्बर 4, appointment letter of customs agent in case of appointed agent। यदि डकुमेन्ट लगेर दिइसकेपछि अनि बल्ल इम्पोर्ट गर्न पाइन्छ। यो प्रोसिड्युरल कुरा भयो, तपाईहरुले मेमोराइज गर्नुपर्ने कुरा भयो। अब अर्को के छ भन्दा Rock Cement Industry Private Limited had paid custom duty of rupees 70,000 at deposit at customs duty rate of 1%, 70/7/2070 for import of raw materials 10,000 metric ton. However, the duty payment is for partial import on the following period. At the time of import, the deposit was reversed and total duty was shown as rupees 70,000. The quantity and duty date of import were as follows. अब एक्सचेन्ज रेट कहिलेको लिने भन्ने चाहिँ मेजर क्वेसन हो। एक्सचेन्ज रेट चाहिँ प्रज्ञापन पत्र दर्ता भएको दिनको लिने, अनलेस एडभान्समा कस्टम ड्युटी तिरेको छ हैन। एडभान्समा नै कस्टम ड्युटी तिरेको बेलामा चाहिँ कस्टम्स रिलिजको कस्टम्सबाट सामान रिलिज भएको डेटमा लिने भनेपछि पहिल्यै भइसकेको छ भनेपछि कस्टम्स क्लियरेन्सको डेट, कस्टम्स रेट, एक्सचेन्ज रेट अन द डेट व्हेन पीपी इज रजिस्टर्ड विथ प्रज्ञापन पत्र इज रजिस्टर्ड विथ कस्टम्स अफिस। र हामीहरूले के गर्यौं भन्दा प्रज्ञापन पत्र कस्टम्स क्लियरेन्सको डेटमा दर्ता भयो भन्ने मानौं। त्यो हिसाबले एक्साइज ड्युटी कस्टम्स ड्युटी कहिले गर्नुपर्छ भन्दा क्लियरेन्स डेटको आधारमा गर्नु पर्यो। 8,000 × 71 प्लस 2,000 × 70 को 1%, 10,000 मेट्रिक टनको भनेपछि जति रेट आउँछ त्यही तिर्नु पर्यो। बाँकी बचेको पैसा फिर्ता गर्ने वा एडिसनल पैसा उठाउने भन्ने काम हुन्छ। 70,000 चाहिँ करेक्ट होइन भन्ने तरिकाले एन्सर लेख्नु पर्यो। सर हजुर सर यो कस्टमको यो एउटा प्रोसिड्युर जुन हुन्छ नि, एउटा फिगर गराएर के सर यो कस्टम रेट र यो डेट बेस डेट र बेस रेट युज गर्छौं नि सर हामीले। हजुर त्यो एउटा यसो देखाइदिन मिल्छ सर? यो यही त भयो नि हैन, बेस डेट र बेस रेट। सुरुमा यो रेजिस्टर भएको चाहिँ रेजिस्टर भएको र यो कस्टम क्लियरेन्स डेट भनेको एउटै हो सर के हो सर? हैन, प्रज्ञापन पत्र कहिले दर्ता भयो त क्वेशनले दिनु पर्यो नि साथी। मतलब पीपी इज रेजिस्टर भन्ने डेट र कस्टम क्लियरेन्स डेट चाहिँ बेग्ला बेग्लै हुन्छ? हुन सक्छ, हुन्छ हैन हुन सक्छ। खासमा सर प्रोसिड्युर चाहिँ के हो सर? मलाई एकचोटि यसो बुझाइदिनु। कस्टम्सको त्यत्रो पढाएको हैन।
प्रेजेन्टेसन पढ्नु पढाउनु पऱ्यो भएको कि छ। साथीहरू भएन हो पढेको त हो भएन। सर र म हेर्छु कहाँ छ यो प्रेजेन्टेसन। मैले यो एकदम प्रोसेस कस्टम्सको प्रोसेस नै पढा जस्तो लाग्छ। होइन सुरुमै कस्टम्सको पढाउनु क्लासमा नपढाएर रहेछ भने मेरो गल्ती भयो होइन। म यहाँ एउटा प्रेजेन्टेसन हेर्छु कुनमा छ होइन। मैले सबै प्रेजेन्टेसन तपाईँहरूलाई दिएको छु। एकछिन वेट, 1-2 मिनट वेट गर्दा केही फरक पर्दैन। क्लास 1 नै छ कि जस्तो लाग्छ मलाई, किनकि क्लास 1 मै मैले यो नर्मल्ली चाहिँ ओके। पढ्नु पर्यो के पढ्नु पर्यो पढ्नु पर्यो पढ्नु पर्यो। यो प्रोसेस सबभन्दा पहिला गुड्स इम्पोर्ट गर्ने, गुड्स भन्सारमा आइसकेपछि प्रमाणपत्र भर्ने र प्रमाणपत्र बुझाउने, प्रमाणपत्रसँगै चाहिने डकुमेन्टहरू सबै बुझाउने। त्यति सामानहरू बुझाइसकेपछि कस्टम्स अफिसरले कस्टम्स एक्टको सेक्सन 26, 27, 28, 29, 30 तिर मतलब 20 देखि 30, 32 सम्म छ कि त्यो कस्टम्स एक्टको। त्यहाँ गएर उसले आफूले चाहिँ एक्जामिनेसन गर्छ, स्पेसल टेस्ट गर्नुपर्ने रहेछ भने गर्छ, केमिकल टेस्टिङ गर्नुपर्ने रहेछ भने गर्छ, सबै काम गर्छ। गरिसकेपछि चाहिँ उसले हार्मोनिक कोड आइडेन्टिफाई गर्छ। हार्मोनिक कोड आइडेन्टिफाई गरिसकेपछि उसले कस्टम्सको रेट आइडेन्टिफाई गर्यो। त्यसपछि उसले भ्यालुएसन गर्छ। भ्यालुएसन गर्ने बेलामा पनि के छ भन्दा प्रोभिजनल भ्यालुएसन गर्न सक्यो, किनकि भन्सार के अरे सामानको चाहिँ मूल्य थाहा भयो, तर कस्टम के अरे ट्रान्सपोर्ट र इन्सुरेन्सको मूल्य थाहा भएन भने प्रोभिजनल भ्यालुएसन गरिदिन सक्यो। 90 दिनभित्र त्यो प्रोभिजनल भ्यालुएसन सकिनुपर्छ भनेर कस्टम्स एक्टको सेक्सन 15ले भन्छ। त्यसपछि WTO को गाइडलाइन अनुसार भ्यालुएसन गर्न सक्यो। भ्यालुएसन प्रिन्सिपलहरू 5 डिफ्रेन्ट मेथडहरू युज गर्छ र नर्मली चाहिँ यसमा जहिले पनि करेक्ट इन्टरप्रिटेसन अफ HS कोड सिस्टमको कुरा आउँछ। त्यसपछि उसले कस्टम ड्युटी लेभाइ गर्छ। कस्टम ड्युटी लेभाइ गरिसकेपछि कस्टम ड्युटी पे गरिसकेपछि अनि बल्ल सामान कस्टम फ्रन्टियरबाट के हुन्छ भन्दा छुट्छ। छुटिसकेपछि त्यो गुड्स वेयर हाउससम्म आउँछ कस्टम फ्रन्टियरबाट र पछि बिक्री भएपछि 4 वर्षभित्र पोस्ट क्लियरेन्स अडिट हुन्छ। भनेपछि दिस इज द प्रोसेस। र युजली के हुन्छ भन्दा प्रमाणपत्र बुझाउने दिन र भन्सार छुट्ने दिन फरक हो। रिलिज अफ गुड्स भनेको कस्टम्स क्लियरेन्स भयो, प्रमाणपत्र बुझाउनु पर्ने दिन र सामान छुट्ने दिन चाहिँ फरक हो। के छ क्वेसन सन्तोष? नो सर। अब बुझियो नि? बुझ्यो सर, बुझ्यो। ल ओके। सेक्सन 30 अफ कस्टम्स एक्टले के अथोरिटी दिएको छ भनेको छ, यो चाहिँ तपाईँहरूले मेमोराइज गर्नुपर्छ भन्छु है। सेक्सन 30 ले दिएको छ ल्याबोरेटरी टेस्ट गर्न मिल्छ। द अफिसर मे टेक अ स्पेसिमेन अफ सच गुड्स फ्रम द कन्साइनमेन्ट or packet and send it to the concerned body or laboratory. The concerned authority or laboratory shall promptly test the goods sent for test and send the results therefrom to the customs office promptly. If in carrying out the test the goods appear to cause adverse effects or damage to the environment or health, the customs officer shall order the concerned importer to return such goods back to the concerned exporter of the foreign country and recover the foreign currency paid to the vendor in such manner as prescribed. If the concerned importer does not send back such goods pursuant to the order issued, the customs officer may seize such goods and destroy or decompose such goods and shall recover from the concerned importer the expenses incurred or likely to be incurred in such destroy or decomposition. सेक्सन 30 को क्वेसन पनि आएको छ र यस्तै अब हरेक सेक्सन चाहिँ प्रोबेबल हुन्छ क्वेसनमा हैन। Vogue Fashions, an international brand of apparel, has opened a manufacturing unit in Nepal. Company plans to import the fabrics and other material from its head office. यो buyback guarantee होला हैन, जस्तो following is the process. बाइब्याक ग्यारेन्टीमा चाहिँ सामान ल्याउन पाइने कि नपाइने भन्ने कुरा हो खासमा चाहिँ। जस्तो बाइब्याक भनेको चाहिँ कस्तो भन्दा बाइब्याकको फेसिलिटी भनेको कस्तो भन्दा मैले नेपालमा र मेटेरियल लिएर आएँ, त्यो र मेटेरियलमा मैले लेबर चार्जेसहरू इन्कर गरेर फिनिस गुड्स बनाएँ र जोबाट मैले र मेटेरियल लिएर आएको हो, अक्सिलरी र मेटेरियल लिएर आएको हो, प्याकिङ मेटेरियल लिएर आएको हो, त्यही व्यक्तिलाई चाहिँ मैले सामान फिर्ता गरेँ, फिनिस गुड्स फिर्ता गरेँ भने द्याट इज बाइब्याकको अन्तर्गतको फेसिलिटी अन्तर्गतको इम्पोर्ट अफ र मेटेरियल्स, अक्सिलरी र मेटेरियल्स एन्ड प्याकिङ मेटेरियल्स। र त्यस्तो अवस्थामा बाइब्याक फेसिलिटी अन्तर्गतको कुनै इम्पोर्ट छ भने चाहिँ बैंक ग्यारेन्टी फेसिलिटीमा पाइन्छ भनेर रुल 12 ले भन्छ जस्तो लाग्छ मलाई। इन केस द म्यानुफ्याक्चरिङ युनिट इज इन नेपाल एन्ड द र मेटेरियल्स आर बिङ ब्रट फ्रम अब्रोड विथ एन अरेन्जमेन्ट टु डु द प्रोडक्सन इन नेपाल एन्ड एक्सपोर्ट द फिनिस्ड गुड्स टु इन्डिया। यो केसमा इन्डिया हो। ओके
In this case, the most suitable process to be followed would be apply for bonded warehouse facility by Vogue Fashions in Nepal. By doing this, it can import raw materials and auxiliary raw materials by providing bank guarantee. र त्यसको लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ आयो. तपाईहरुले अब bonded warehouse facility को मेमोराइज गर्नुस्, एन्सर लेखिदिनुस्, भइ नै हाल्छ. अर्को छ can the custom duty be paid before the goods came to the port or can it be paid provisionally भनेर भनेको छ. सेक्सन 24 मा त्यो प्रोभिजन छ. पहिले दिन पाइन्छ, कस्टम ड्युटी पहिले तिर्न पाइन्छ. तर यदि एक्सचेन्ज रेटको डिफरेन्सको कारणले गर्दा कस्टम्स क्लियरेन्सको डेट र प्रोभिजनली कस्टम्स ड्युटी तिरेको डेटको एक्सचेन्ज रेटको डिफरेन्सको कारणले गर्दा चाहिँ यदि त्यस्तो छ भने चाहिँ त्यस्तो अवस्थामा के हुन्छ भन्दा चाहिँ एक्सचेन्ज रेटको डिफरेन्स भयो भने चाहिँ कस्टम्स क्लियरेन्सको डेटको एक्सचेन्ज रेट युज हुन्छ. भनेपछि अघि मैले एउटा कुरा के भनेको थिएँ भन्दा कहिलेको बेस डेट फर डिटर्मिनेसन अफ एक्सचेन्ज रेट कहिले हो भन्दा चाहिँ प्रज्ञापन दर्ता भएको दिनमा, अनलेस द कस्टम ड्युटी इज पेड इन एडभान्स. प्रोभिजनली कस्टम ड्युटी पेमेन्ट गराएछ भने चाहिँ त्यो बेलामा व्हेन द गुड्स आर क्लियर्ड. अर्को छ यो रात पहिलो लगाएको म अर्को क्लासमा कुरा गर्छु है. What are the provisions of Customs Act 2064 if a person intends to export any goods in violation of intellectual property rights भनेर भनेको छ. सेक्सन 68 तपाईहरुले मेमोराइज गर्नु होला यसको लागि. यो मैले भन्नु पर्दैन बिकज इट इज अ थ्योरी क्वेशन. डेमरेज छ अर्को. डेमरेजको रेट तपाईहरुलाई थाहा होला. एउटा हिसाब गरिसकेपछि ठ्याक्कै बुझिन्छ डेमरेज. केही पनि गाह्रो छैन. अब यो आइकनको सजेस्टेडमै मल्टिपल प्रोभिजन छ भनेर कुरा आउँछ. मल्टिपल प्रोभिजन आओस् कि जेसुकै आओस्, यहाँ म तपाईहरुलाई डेज पनि भनिदिन्छु. पहिलो 7 दिनसम्म कति पनि लागेन. त्यसपछिको 23 दिन एयरपोर्ट कस्टम अफिस आउने 60 पैसा पर केजी पर डे र 40 पैसा पर केजी पर डे अरु कस्टम्स अफिसमा. 31औं देखि 60औं दिनसम्म भनेपछि 30 दिनको लागि 1 रुपैयाँ पर केजी पर डे र 60औं दिन भन्दा माथि जति दिन हुन्छ त्यसको लागि 1 रुपैयाँ 40 पैसा, त्यता चाहिँ 60 पैसा र 80 पैसा. अब डेमरेज पनि के हुन्छ भन्दा वेबर हुन सक्छ. डेमरेज पनि वेबर हुन सक्छ. डेमरेजको वेबरको केसमा के हो भन्दा चाहिँ नन गेजेटेड अफिसरको केसमा नायब सुब्बा वा खडदारले चाहिँ 25,000 रुपैयाँसम्मको डेमरेज वेब गर्न सक्छ. त्योभन्दा धेरैको लागि चाहिँ डाइरेक्टर जेनरललाई रिकमेन्ड गर्नु पर्यो. शाखा अधिकृत रहेछ यदि कार्यालय प्रमुख भने शाखा अधिकृत कार्यालय प्रमुख भएको भन्सार कार्यालयले 1 लाख रुपैयाँसम्म वेबर गर्न सक्यो. त्योभन्दा माथिको वेबरको लागि डिजी कहाँ पुग्नु पर्यो. र गजेटेड फर्स्ट वा सेकेन्ड क्लास, फर्स्ट एन्ड सेकेन्ड क्लास अफिसरहरू छन्, सहसचिव वा उपसचिव चाहिँ कार्यालय प्रमुख छन् भने त्यस्ता कार्यालय प्रमुखले 3 लाख रुपैयाँसम्म चाहिँ पाए. 3 लाख भन्दा माथिको लागि चाहिँ वेबर दिन पाए. 3 लाख भन्दा माथिको लागि चाहिँ डाइरेक्टर जेनरलकोमा जानु पर्यो. अब हामीसँग क्वेशन के छ भन्दा श्रेष्ठ इलेक्ट्रिक कम्पनी लिमिटेड हैज इम्पोर्टेड 10,000 केजी डिफरेंट टाइप्स. अब यो चाहिँ म गरेरै देखाइदिन्छु तपाईहरुलाई. डिफरेंट टाइप्स इलेक्ट्रोनिक गुड्स फ्रम सिंगापुर 7,000 केजी भन्सार कार्यालयमा 3,000 त्रिभुवन इन्टरनेशनल एयरपोर्टमा आइपुग्यो. 7120X74 मा आइपुग्यो. बट ड्यू टु सर्टेज अफ फन्ड्स कम्पनी कुड नट टेक डेलिभरी अफ गुड्स. 90 दिनपछि मात्रै भयो. अब कसरी लगाउने भन्ने कुरा आयो. म के गर्छु भन्दा हाम्रो जुन एप्लिकेबल रेट छ त्यसलाई लेख्छु. हो यो रेजिस्ट्री इन कस्टम्स एक्ट. एयरपोर्ट कस्टम्स अफिसमा छ भने यो भनेपछि एयरपोर्ट कस्टम्स अफिसको केसमा insert columns to the left. Okay. पैसा per kg per day. पर केजी पर डे मात्र राखौँ. पैसा चाहिँ आफैले गर्न सकिहाल्छ. 60 पैसा ₹1 ₹1.40. 40 पैसा 60 पैसा र 80 पैसा.
wait here, amount in the given case. Okay. ओके, देखिरहनु भएको छ है? यसमा मैले नेक्स्ट 23 डेज गरेँ, नेक्स्ट 23 डेज गरेँ, यसलाई मैले नेक्स्ट 30 डेज गरेँ र ब्यालेन्स डेज गरेँ। यसले के भनेको छ भन्दा चाहिँ 0 0 भनेपछि पहिलो 7 दिन कति पनि लागेन अमाउन्ट, टेन्सनै भएन। पहिलो 7 दिन 0, त्यसपछिको 23 दिन पर केजी पर डे 60 पैसा। वीरगञ्ज भन्सार कार्यालयमा एयरपोर्ट भन्सार कार्यालयमा कति छ? 3000 छ, 3000 किलो छ, 60 पैसाको दरले। एकछिन है, मलाई लाग्छ मेरो ल्यापटपमा चार्ज सकिन लाग्यो, त्यसकारण आई एम डुइङ दिस। ओके, भनेपछि अब हाम्रो केसमा चाहिँ के हो भन्दा चाहिँ 60 पैसा भनिसकेपछि व्हाट वी नीड टु डू इज 3000 किलो इन्टु 60 पैसा पर केजी पर डे इन्टु 30 डे, 7000 किलो मल्टिप्लाइड बाई 40 पैसा पर केजी पर डे, 0.6 भयो है यो। 40 पैसा पर केजी पर डे मल्टिप्लाइड बाई 30 डेज। अब यति भएपछि कति भयो भन्दा 30 दिनलाई नै लाग्ने हो। ए सरी, मैले तेस्रो स्ल्याबमा गएछु, आई एम मिस्टेकन। थर्टी 30 दिनलाई लाग्दैन, पहिलो 7 दिन फ्री भनेपछि कहाँबाट लगाउने हो? 90 दिनमा छ, त्यही भएर रिमेनिङ 30 डेज हो। रिमेनिङ ब्यालेन्स 30 डेज भयो यो केसमा, रिमेनिङ 30 डेज भयो। त्यसमा 80 पैसा, यो 60 पैसा, ठिक छ। यो 7000 किलो, यो 7000 किलो, यो 1 रुपैयाँ हो 1 र 1 रुपैयाँ 40 पैसा हो। आई थिङ्क यु क्यान कम्प्युट इट नाउ। यो क्यालकुलेसन आफैले गर्न सक्नुहुन्छ होला। Explain who has the authority to grant remission for demurrage भनेको छ। अथोरिटी के छ भन्दा demurrage को authority, the authority to grant remission for the demurrage are as follows. Done. Answer सक्यो, टेबल बनाइदिएँ मैले। नन गजेटेड अफिसर छ भने 25,000 रुपैयाँ, 1 लाख, 3 लाख, त्यो बाहेक माथिको लागि
amount exceeding maximum limit of chief of customs office. Done. Okay, then the answer is done. कति हुन्छ यो 60 पैसाको दरले 3000 into 23 दिन 3000 into 23 दिन into 60 पैसा 41400 41400 90000 30 त्यहाँ 90 into 1.4 90 into 1.4 1,26,000 28,000 2800 into 23 दिन 64,400 4200 into 30 दिन 1,26,000 5600 into 30 दिन 1,68,000 टोटल डेमरेज कति भयो डेमरेज equals to rupees 168 plus 126 168 plus 126 plus 64.4 plus 126 plus 90 plus 41,400 minus 41 64,400 plus 1,26,000 plus 1,26,000 plus 1,68,000 plus 90,000 plus 41,400 6,15,800 6,15,800 डेमरेज सक्यो अर्को क्वेसन अब डेमरेज के छ यो पनि त्यस्तै हो सजिलै क्वेसन होला ओभियसली हेरौँ के छ क्वेसन अब डेमरेज को त जति क्वेसन आए पनि यही हो है बजाज 15,000 किलो कन्स्ट्रक्सन 2,000 किलो स्पेयर पार्ट सिंगापुर त्यसपछि 90 दिन ठ्याक्कै अघिकै हो 15,000 प्लस 2,000 अघि कति थियो 7,000 प्लस 3,000 थियो एयरपोर्ट भन्सारबाट 2,000 अर्को 15,000 90 दिन 90 दिनै हो भनेपछि आन्सर त यही हो यो 2,000 यो 2,000 यो 2,000 किलो यो कति 15,000 किलो कति 15,000 किलो कति 15,000 किलो 2,000 into 23 2,000 into 23 multiplied by 27,600 60,000 27,600 60,000 14 दुना 28 दिया 28 into 3 84,000 84,000 2,000 into 1.4 into 30 हैन त 84,000 ओके 15 चौको 60 6,000 into 23 6,000 into 23 days 1,38,000 138,000 15 छक्का 90 9,000 into 30 2,70,000 15 8 120 2,70,000 15 8 120 into 30 360 3,60,000 टोटल कति भयो भन्दा टोटल डिमरेज हाम्रो चाहिएको इक्वल्स टु रुपीस 360 plus 270 360 plus 270 plus 138 plus 84 plus 60 plus 27,600 equals to 939,600 939,600 our answer is done फेरि यस्तै छ क्वेसन
20,000 किलो कन्साइनमेन्ट consignment 10, 20, 30,000. The consignment could not be cleared within the next 7 days. From the next date of expiry of 7 days, consignment 1 got cleared on 30th day, consignment 2 cleared on 60th day, consignment 3 cleared on 90th day. Is ABC Impex liable to pay demurrage in any cases specified, and if yes, in any of the case, then calculate the amount as per the Act and rules. फटाहरूलाई Act को A capital, rules को R capital बनाउनु पर्छ भन्ने थाहा छैन. For this purpose, calculation customs value of consignment 1, 2 and 3 is 5 लाख. customs value सँग त हामीलाई मतलबै छैन, per kg सँग मतलब छ. त्यही भएर तपाईहरुले आन्सर गर्न सक्नुहुन्छ. जस्तो क्वेशन आए नि गर्न सकिन्छ. अब राइट सर्ट नोट्स एन्ड डेमरेज लेख्न सक्नुभयो. यति यति लाग्छ, यसरी वेभर गरिन्छ, त्यति लेखेपछि सकियो. सर हजुर सर, the माथिको क्वेशन त from the date of expiry of 7 days consignment got cleared on 30th date को मतलब टोटलमा 30th डे मा हो कि 37 डेट हो त्यो साइड. मलाई के भन्नुस् भने हैन, तपाईले के बुझ्नुभयो? त्यो पढ्दाखेरि त 37th जस्तो बुझिन्छ सर. तपाईले के बुझ्नुहुन्छ नोटमा त्यही लेख्नुस्, आन्सर लेख्नुस्. ठीक छ. हजुर हजुर. 37 डेज बुझिन्छ भने 37 नै बुझ्ने हैन, 60 97 97 टेन्सन भएन. तर ठ्याक्क के गर्नु पर्यो भने जे बुझिन्छ त्यही, किनकि जब एम्बिगियस क्वेशन हुन्छ यु नीड टु राइट द नोट. मैले नि त्यही बुझ्ने हो के ठ्याक्कै. डेमरेजको फर्स्ट क्वेशन मलाई नि अलिअलि आउँछ भन्ने कुराले क्वेशन मात्रै भएर भएन, आन्सर पनि हुनु पर्यो. आन्सर The applicability of demurrage is as follows. Demurrage यति हो. अब यो किन यति धेरै त्यो भ्याटमा सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोल र कस्टम्समा डेमरेज किन यति धेरै माया लाग्छ, यो रहर लाग्छ क्वेशन बनाउनेलाई भनेर मलाई अहिलेसम्म थाहा छैन हैन. लेस देन 1 kg shall be treated as 1 kg भन्ने तपाईहरुले बुझ्नु पर्यो. The waiver of demurrage, the authority to waive demurrage is as follows. Done. डेमरेज को अरु सकिहाल्नुहुन्छ. तपाईलाई प्रोभिजनल भ्यालुएसन के हो, डेमरेज सक्यो. बेस डेट टु डिटरमाइन कस्टम्स ड्युटी तपाईलाई थाहा छँदै छ. बेस डेट कहिले हो कस्टम ड्युटी डिटरमाइन गर्ने? कस्टम्स क्लियरेन्सको डेटमा, अनलेस द गुड्स आर इम्पोर्टेड अन्डर डिप्लोमेटिक प्रिभिलेज, ड्युटी प्रिभिलेज अर फुल अर पार्टियल ड्युटी एक्जेम्पसन. त्यो केसमा बेस डेट चाहिँ जहिले कस्टम ड्युटी पेएबल हुन्छ त्यही दिनमा हो. नभए अरु सबै केसमा डेट अफ कस्टम्स क्लियरेन्स हो. अर्को क्वेशन छ, अब यति लामो क्वेशन किन सोधे भन्ने कुरा मलाई थाहा छैन. प्रोभिजनल भ्यालुएसन गर्न पाइन्छ कि पाइँदैन भन्ने छ. सेक्सन 14 मा प्रोभिजनल भ्यालुएसनको कुरा छ. प्रोभिजनल भ्यालुएसन गर्न मजाले पाइन्छ, नपाइने कुरै छैन. इन केस द इम्पोर्टेड फाइल्स एन्ड एप्लिकेसन सोइङ फलोइङ कजेस रिक्वायरिङ प्रोभिजनल भ्यालुएसन फर कस्टम पर्पस, त्यो केसमा प्रोभिजनल भ्यालुएसन गर्दिन सक्छ. 90 दिन भित्र सामान आएर प्रोभिजनल भ्यालुएसन हुन सकेन भने त्यो बेलामा फाइनल भ्यालुएसन भएको मानिन्छ. सरी, प्रोभिजनल भ्यालुएसनमा चाहिँ फाइनल भ्यालुएसन गर्नुपर्छ. इस्टिमेसन अफ फ्रेट र इन्स्योरेन्सको केसमा चाहिँ 90 दिन भित्र हुनुपर्छ. र फाइनल भ्यालुएसन गर्ने बेलामा जति एक्सेस कस्टम ड्युटी बढी उठाएको देखियो भने फिर्ता गर्नुपर्छ र कम उठाएको देखियो भने पैसा लिनुपर्छ. कुरा त्यही हो. अर्को छ, स्टेट विथ रेफरेन्स टु कस्टम्स रेगुलेसन्स र सर्कमस्टान्सेस वेयर प्रोभिजनल भ्यालुएसन इज रिजोर्टेड whether transaction value of goods could not be ascertained by customs officer and the importer wishes to clear his goods from the customs. The customs officer, customs frontier, Mansat Bindu Bada, customs frontier. The customs officer made you the provisional assessment and assess the value of goods provisionally. The importer is permitted to clear his goods on providing deposit. The amount of customs duty chargeable on
the value, the transaction value of goods so cleared on deposits has to be determined within 30 days as per the provisions of Customs Act and rules. Valuation method ma distinguishing between transaction value of identical goods and similar goods भन्ने छ र अर्को डिडक्टिभ भ्यालु मेथड एन्ड कम्प्युटेड भ्यालु मेथड भन्ने छ। डिडक्टिभ भ्यालु मेथड भनेको चाहिँ सेलिङ प्राइसबाट नेपाल भित्रको कस्ट घटाउने, कम्प्युटेड भ्यालु मेथड भनेको चाहिँ विदेशको एफओबी प्राइसबाट विदेशमा भएको खर्च जोडेर कस्टम्स फ्रन्टियरमा आइपुग्ने भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। क्याल्कुलेसनको कुरा छ। गोमती इन्पेक्स इज डिलिङ इन इम्पोर्टेड मेटेरियल्स अन भाद्र 15, 2068. The firm has imported a consignment of 30 pieces of microwave ovens of a certain capacity. The details of which are given under invoice of CIF Kolkata. Calcutta लेखेको छ यार, अर्काको देशको ठाउँको नाम त करेक्ट लेखिदिनु। इन्भोइस भ्यालु अफ CIF कोलकाता पर पिस इज $50. Transportation clearing charges, bank and LC charges, clearing expense at customs area, transportation from customs to godown. म यो गोडाउनलाई वेयर हाउस भन्न रुचाउँछु। वेयर हाउस अनि other direct expenses to bring to warehouse. The other relevant information is normal condition. The importer in normal conditions, the importers of similar items are marking up 60% on landing cost for fixing selling price. Landed cost, not in landing cost. The rate of custom duty on the microwave oven is 20% of the transaction value. The rate of exchange duty on the date of custom clearance is $75 per dollar. अब सबभन्दा रमाइलो कुरा के हो भन्दा तपाईहरुलाई थाहा छँदैछ कस्टम्स क्लियरेन्सको लागि रेट अफ एक्सचेन्ज ड्युटी चाहिँ भन्सार बिन्दुमा भन्सार कार्यालयमा प्रमाणपत्र दर्ता भएको दिन लिने हो कि यसले चाहिँ कस्टम्स क्लियरेन्सको डेटको राखेको छ हैन। कहिलेकाहीँ यस्तो आउन सक्छ, त्यो बेलामा त्यही नै गर्ने हो। Being suspicious of transaction value declared by the importer, the customs officer has collected selling price of such ovens and concluded that the importer's selling price of such kind of micro oven is ₹10,000 per piece before VAT. भनिसकेपछि अब के गर्नु पर्यो, 10,000 बिफोर VAT भइसकेपछि ल्यान्डेड कस्टमा 16% मार्कअप छ रे। मार्कअप भनिसकेपछि के भयो भन्दाखेरि इन्क्लुडिङ अल कस्टम्स ड्युटी अदर इन्डाइरेक्ट ट्याक्सेस सबै गरेर हो भनेपछि भ्याट बाहेकको मूल्यमा घटाएर जानु पर्यो तपाईहरुले। डिडक्टिभ भ्यालु मेथड लगाउन खोज्यो। डिडक्टिभ भ्यालु मेथड भनेको चाहिँ के हो र कहिले अप्लाई हुन्छ भन्ने क्वेशन आयो। Deductive value method can be applied only if the customs officer is unable to determine the transaction value as per the actual value of goods plus all costs associated up to border or after applying value of identical goods and similar goods. In case the importer makes an application requesting to use computed value method before deductive value method, the customs officer shall apply computed value method prior to deductive value method. On the basis of information, calculate selling price as per invoice method and transaction price of consignment applying the deductive value method भनेर भनेको छ। दुईटै इन्भोइस मेथड र डिडक्टिभ भ्यालु मेथड दुईटैबाट गर भनेर भनेको छ। ट्रान्ज्याक्सन भ्यालु अन्डर इन्भोइस भ्यालु मेथड, कस्ट प्राइस 30 into 50 into 75, ट्रान्सपोर्टेसन क्लियरिङ अदर एक्सपेन्स अफ द कस्टम्स अफिस 9,000, ट्रान्ज्याक्सन भ्यालु 1,21,000, कस्टम्स ड्युटी 20% 24,300, सेलिङ प्राइस निकाल भनेको छ। बैंक चार्ज, एलसी चार्जेस, क्लियरिङ एक्सपेन्सेस जति पनि छ यहाँ नेपालमा त्यो सबै बोर्डर भित्रको वेयर हाउस सम्म आइपुग्दाको एक्सपेन्सेस र अदर डाइरेक्ट एक्सपेन्सेस जोडिसकेपछि ल्यान्डेड कस्ट भयो। वेयर हाउस मार्कअप 16%, सेलिङ प्राइस for ₹30। सेलिङ प्राइस फर 30 युनिट्स कति भयो भन्दा यो केसमा तपाईले हेर्नुभयो भने 150,990 मल्टिप्लाइड बाइ 1.16 इक्वल्स टु 175 डिवाइड बाइ 30 इक्वल्स टु 5838.28 भयो मल्टिप्लाइड बाइ 30 175। ओके 30 into 50 30 into 50 into 75 12,500 नै हुन्छ। सेलिङ प्राइस पर युनिट 10,000, मार्कअप रहेछ 16% अफ कस्ट भनिसकेपछि यति भयो। ल्यान्डेड कस्ट 8620 थियो, त्यसमा अदर डाइरेक्ट एक्सपेन्स पर युनिट ट्रान्सपोर्टेसन यो सबै घटाउँदाखेरि चाहिँ
कति आयो भन्दा 8620 माइनस गरेर यति घटाउँदाखेरि जति आउँछ त्यो डिडक्टिभ भ्यालु मेथड अनुसारको आयो। भनेपछि यो यसरी हिसाब गर्न मजाले सकिन्छ भन्ने चाहिँ कुरा हो। What is the inference differences between similar goods with reference to similar goods identical goods को differences हरु के हो भन्दा चाहिँ identical goods mean goods which are same in all respect including physical quantities, characteristics, quality and reputation, whereas similar goods are not alike in all respects. Identical goods have similar minor differences in appearance but do not affect the value of goods, whereas similar goods have like characteristics and materials which enable them to perform the same function and to be commercially interchangeable with the goods being valued even not like in all aspect. Thermalec Group Private Limited has imported a hatchery plant set at the cost of USD 100,000 FOB Germany. The goods arrived at custom point यति customs agent फर्क्यम त्यही दिनमा. He has submitted transportation bill of USD 2,000 for the same, insurance bill 20,000, packing charges 5,000 has been incurred for the same. Customs officer refused to accept the invoice value of machine, stating that it is under invoice. Fixed transaction value of 1,25,000 on the basis of similar machinery imported by another importer in the same month and made assessment 20 Jet 2075. Rate of custom duty on the said machine 10 यति was 10%, 1 USD 100. The rate of custom duty on the same machine यति 110. If the customer supplied rate of 20 80 for USD and custom duty, Thermalec Group have been satisfied by the assessment done by the custom officer, stating the relevant provisions of Custom Act 2064 and Rules 2065. Advise the management regarding process to be followed for correction of the same and the calculate the total customs duty payable by the company. 1,25,000 multiplied by 100 FOB price. किनकि 10 डेट को हामीले किन लियौं? Exchange rate prevailing on the date of registration of प्रज्ञापन पत्र shall be used. एक 1,25,000 किन लिएको? किनकि कस्टम्स अफिसरले 1,25,000 को दरले गर्छ, 1 लाख को दरले गर्दैन, त्यही भएर ट्रान्सपोर्टेसन कस्ट कति $2,000. त्यसपछि इन्स्योरेन्स कति छ? 20,000 रुपैयाँको बिल छ. त्यसपछि अर्को प्याकिङ चार्जेस छ $5,000 को. यति गर्दाखेरि ट्रान्ज्याक्सन भ्यालु आयो. कस्टम ड्युटी कहिलेको रेटको लिने? अन द डेट अफ रिलिज अफ गुड्स 26,44,000 रुपैयाँ आयो. इफ द इम्पोर्टर इज नट सेटिस्फाइड विथ द डिसिजन अफ कस्टम अफिसर, द म्याटर शैल बी रिफर्ड टु भ्यालुएसन रिभ्यू कमिटी. भ्यालुएसन रिभ्यू कमिटीको बारेमा तपाईहरुलाई थाहा छ, त्यो बारेमा तपाईहरुले फर्दर लेख्नुपर्छ. अर्को क्वेशन आयो. क्वेशन के छ? Budal Power Company has sent its machinery for repair purpose to Norway on Mag 1 2072. Value of machine 8 lakh. Since the repair process is too longer time and company takes permission from custom office for extended time for re-export, 5 months from the date of export, the machine was returned after repairing on Chaitra 30. The bill provided by Norway for repair 3,50,000. The company found that the machinery was not repaired correctly and therefore again on first Vaishakh pathayo. It took another 1 month for the repair to complete the, and finally machine was back 1 gesture, calculate custom duty, customs deposit, bank guarantee at the time of sending machine to Norway. भनेपछि यो केसमा तपाईहरुले के गर्नु पर्यो भन्दा हामीहरुलाई के थाहा छ भने कस्टम्स रेगुलेसनको रुल 7 मा मजाले छ. इन केस अ पर्सन डिजायर्स टु एक्सपोर्ट इट्स गुड टु फरेन कन्ट्री फर द पर्पस अफ रिपेयर, 5% अफ द भ्यालु अफ गुड्स शैल बी केप्ट एज डिपोजिट. 3 महिना भित्र फिर्ता हुनुपर्छ. 3 महिना भित्र फिर्ता आएन भने कस्टम्स अफिसरले अर्को 3 महिनाको समय थप्छ. कस्टम अफिसरले त्यसपछि पनि थप्नु पर्यो भने चाहिँ कस्टम्स डिपार्टमेन्टको डाइरेक्टर जेनरलले समय थप्छ. डेडलाइन भित्र आएन भने गुड्स कन्फिस्केट हुन्छ र फ्रेश इम्पोर्ट सर भएको मानिन्छ. डिपोजिट कन्फिस्केट हुन्छ र फ्रेश इम्पोर्ट भए सर ट्याक्स लिइन्छ. डिपोजिट कति भन्दा भ्यालु अफ मेसिन $8,000, 5% अफ भ्यालु मेसिन्स भ्यालु 40,000, 102 रुपैयाँको थियो. त्यसपछि भ्यालु अफ डिपोजिट 41 लाख रुपैयाँ. चैत्र 30 2000 मा 172 मा सामान फिर्ता आयो. कस्ट अफ रिपेयर 25,000,
एक्सचेन्ज रेट 104 पैसा, ट्रान्ज्याक्सन भ्यालु यति भयो, कस्टम ड्युटी 14% को दरले यो भयो। वैशाख 1 मा सामान फिर्ता गयो, सामान फिर्ता जाँदाखेरि त्यसको सामानको भ्यालु 10,50,000 रुपैयाँ थियो, त्यसको 106 रुपैयाँ 75 पैसाको दरले 5% डिपोजिट राख्नु पर्यो। र जेठ 1 2003 मा वैशाख 1 20173 मा चाहिँ डिपोजिट राख्नु परेको थियो भने जेठ 1 20173 मा चाहिँ सामान फिर्ता आउँदाखेरि एडिसनल कस्ट इन्कर भएको छैन, त्यस कारणले गर्दा एडिसनल ड्युटी तिर्नु परेन भनेर एन्सर लेख्नु पर्यो। अब यी क्वेसनहरु पनि खासै गाह्रो छैनन्। तपाईले हेर्नुभयो भने सीएफआर कोलकाता छ, कस्ट र फ्रेट कोलकाता भनेपछि इन्स्योरेन्स नेपालीले तिर्नुपर्छ, इम्पोर्टरले तिर्नुपर्छ। $2 लाख मा सामान लिएर आएको छ, $2 लाख भनिसकेपछि कस्टम्स क्लियरेन्स कहिलेको दिन, कस्टम्स डिक्लेयर के अरे प्रमाणपत्र कहिले दर्ता भयो त्यसको आधारमा 105 पर USD भनेर रहेछ। त्यो हिसाबले तपाईले के गर्नु पर्यो भन्दा हिसाब गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। खासै गाह्रो क्वेसन्सहरु चाहिँ छैनन् है, यस्तै हो क्वेसनहरु। लेट मी चेक कति बाँकी छ। भोलि भन्छ कि भ्याउँदैन हेरौँ। कस्टम्स भ्यालुएसनको तपाईहरुलाई कुनै क्वेसन यस्तो गाह्रो लाग्छ भने सोध्नु होला, नभए क्वेसन यस्तै हो, यो बाहेक अरु केही पनि छैन। हार्ड क्वेसनहरु पनि हामीले कुरा गरिसक्यौं। प्रोभिजन रिगार्डिङ इम्पोर्ट अफ भेहिकल्सको केसमा यो मेमोराइज गर्नु होला तपाईहरुले, मज्जाले छ क्वेसन छ, मज्जाले मेमोराइज गरिसकेपछि जस्तो कार्नेट सिस्टमको बारेमा इम्पोर्ट अफ भेहिकलको चाहिँ जति पनि प्रोभिजन छ त्यो तपाईहरुसँग केमा छ भन्दाखेरि सरी प्रेजेन्टेसनमा छ, त्यो मेमोराइज गर्नुभयो भने सकियो, यसमा टेन्सन छैन। कस्टम ड्युटीको कम्पिटिसनमा पनि तपाईहरुलाई थाहा छँदैछ, ट्रान्ज्याक्सन भ्यालु निस्केर रेट लगाइदिसकेपछि कस्टम ड्युटीको कम्पिटिसन आइ नै हाल्छ। रिफन्डको केसमा भोलि कस्टम ड्युटीको कम्पिटिसन भन्दा पछाडिका कुराहरु डिस्कसन गरौँला एकचोटी। र बैंक ग्यारेन्टी फ्यासिलिटीसँग रिलेटेड कुराहरु हामी एक दुईटा क्वेसन डिस्कसन गर्छौं। भोलि कस्टम सकाउँछौं र पर्सिको दिनमा चाहिँ हामीहरु बाँकी बचेको जति पनि छ यो 3 वटालाई जोडेर सँगै हिसाब गर्नुपर्ने त्यो हामी गर्छौं। आजलाई यति नै गरौँ, यो भन्दा धेरै नगरौँ। र बाँकी कुरा भोलि डिस्कसन गरौँला, भोलि बेलुका यही टाइममा भेटौँ होला। थ्यांक यू भेरी मच। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, कस्टम्स बाहेक अरु कसैको केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।